आज निवेदक हिक्मत कुमार कार्की विरुद्ध माननीय परशुराम खापुङ प्रदेश प्रमुख कार्यालय कोशी प्रदेश विराटनगर भएको उत्प्रेषण परमादेश समेतको रिट निवेदनमा सर्वोच्चको पूर्ण इजलासबाट आदेश प्राप्त भएको छ। यो आदेशको म संक्षिप्त आदेशलाई चाहिँ यहाँहरूका माझमा राख्ने अनुमति चाहन्छु। मैले अगाडिको तथ्य खण्ड यहाँ भनिरहेन। प्रस्तुत रिट निवेदनका सम्बन्धमा देखाएका प्रश्नहरूको निरूपण हुनुपर्ने देखियो भनेर अदालतले पाँचवटा प्रश्नहरूलाई चाहिँ पहिचान गरेको देखिन्छ। पहिलो, रिट निवेदकले निवेदनमा उठाएको विषयवस्तु प्रदेश सभाको आन्तरिक कार्यविधि नियमित गर्ने राजनैतिक प्रश्नको विषय हो वा न्यायिक परीक्षणयोग्य विषय हो? दोस्रो, प्रदेश सभाको बैठक सञ्चालन गर्ने परियोजनार्थ सभामुख र बैठकको अध्यक्षता ग्रहण गर्ने उपसभामुख वा सदस्यहरूको भूमिकामा भिन्नता छ वा छैन? तेस्रो, नेपालको संविधानको धारा 188 उपधारा 3 पेश भएको विश्वासको मतको प्रस्ताव उपर छलफल हुँदा बैठकको अध्यक्षता अध्यक्ष मण्डलमा मनोनयन भएको सदस्यले गरेको भए अध्यक्षता गर्ने व्यक्तिले सो प्रस्ताव उपर हुने मतदानमा सहभागी हुन मिल्ने हो वा होइन? चौथो, नेपालको संविधानको धारा 168 उपधारा 2 गठित मन्त्री परिषदको मुख्यमन्त्रीले ऐजन धारा 168 उपधारा 4 प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा संविधानको सोही उपधारा पुनः क्रियाशील हुने हो वा संवैधानिक प्रावधान बमोजिम अन्य विकल्पमा जानुपर्ने हुन्छ? र अन्तिम प्रश्न, रिट निवेदकको माग बमोजिमको आदेश जारी हुनुपर्ने हो वा होइन? निर्णयतर्फ विचार गर्दा मिसिल संलग्न निवेदन लिखित जवाब तथा प्रदेश सभाबाट प्राप्त श्रव्य दृश्य र सोको उतार समेतबाट नेपालको संविधानको धारा 168 उपधारा 2 मिति 2080/4 प्रत्यर्थीमध्येका माननीय उद्धव थापा कोशी प्रदेशका मुख्यमन्त्रीमा नियुक्त भएका र त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 उपधारा 4 विश्वासको मत लिनुपर्ने हुँदा मिति 2080/5 विश्वासको मतको प्रस्ताव कोशी प्रदेश सभामा निर्णयार्थ पेश भएकोमा प्रस्ताव पारित गर्ने प्रक्रियामा माननीय इसरायल मन्सुरीले प्रदेश सभाको बैठकको अध्यक्षता गरेका निजले उक्त प्रक्रियामा मतदानको समय सकिएपछि मतदान गरिसकेका अर्का माननीय सदस्य गीता तिमसिनालाई सभाको अध्यक्षता गराई मत सच्याउने समयमा प्रस्तावको पक्षमा मत दिई पुनः अध्यक्ष मण्डलको हैसियतले अध्यक्षता गरेको र उनको समेत मत जोडी प्रस्तावको पक्षमा बहुमत पुगेको घोषणा गरी माननीय प्रदेश प्रमुखलाई जानकारी गराएको तथ्यमा विवाद देखिएन। अब पहिलो प्रश्नको सम्बन्धमा विचार गर्दा संविधान आफैमा राजनैतिक प्रश्न मिश्रित कानुनी दस्तावेज भएकाले संविधानको व्याख्यासँग सम्बन्धित कतिपय प्रश्नहरूमा राजनैतिक प्रश्नहरू समेत सन्निहित हुनु स्वाभाविक हो। तथापि प्रस्तुत विवादमा केवल प्रदेश सभाको आन्तरिक काम कारवाहीको नियमितताको प्रश्न मात्र निहित नभई नेपालको संविधानको धारा 168 प्रदेश मन्त्री परिषदको गठन प्रक्रिया, धारा 186 सभाको अध्यक्षता गर्ने व्यक्तिलाई सभामा पेश हुने प्रस्तावमा मतदानको अधिकार हुने नहुने प्रश्न र संविधानको धारा 188 अन्तर्गतको विश्वासको मत लिने प्रक्रियामा धारा 186 व्यवस्था आकर्षित हुने वा नहुने जस्ता संवैधानिक व्यवस्थाको व्याख्या र कार्यान्वयनको प्रश्न समाहित रहेको एवं यस अदालतले यस्तै प्रश्नहरू रहेको 52 WO 31/05, 59 WO 35/42 NIM 4420 NIM 8571 077 WO 00 28 077 WO 00 71 लगायतका मुद्दाको व्याख्यामा राजनीतिक प्रश्नलाई अलग गरी कानुनी प्रश्नमा सीमित रही व्याख्या गरिनुपर्ने दृष्टिकोण समेत विकास गरेको देखिएबाट रिट निवेदनमा उठाइएको विषयलाई न्यायिक परीक्षणयोग्य विषय मान्नुपर्ने देखिन आयो। दोस्रो प्रश्नका सम्बन्धमा विचार गर्दा नेपालको संविधानको धारा 182 उपधारा 5 प्रदेश प्रमुख, प्रदेश सभामुख र प्रदेश उपसभामुख निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रदेश सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले ग्रहण गर्ने व्यवस्था गरी सभामुख वा उपसभामुखको उपस्थितिमा सभाको कुनै सदस्यले सभाको अध्यक्षता गर्न सक्ने असाधारण अवधारणालाई स्वीकार गरेको देखियो। यसै गरी कोशी प्रदेश सभा नियमावली 2074 नियम 11 सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न बढीमा 5 सदस्यहरू मनोनित गर्न सक्ने व्यवस्था गरेको र सोही व्यवस्था बमोजिम मिति 2080/5 प्रदेश सभाको बैठकको अध्यक्षता गर्ने प्रत्यर्थीमध्येका माननीय इसरायल मन्सुरी समेत सो प्रयोजनका लागि मनोनित भएको तथ्यमा विवाद छैन। निज सोही प्रयोजनका लागि
मनोनीत सदस्य भएको सोही आधारमा कोशी प्रदेश सभाका उपसभामुखले निजलाई मिति 85/3 मिति 85/4 गते र तत्काल सोभन्दा पछिका बैठक सञ्चालन गर्ने लिखित अख्तियारी प्रदान गरेको र निजकै अध्यक्षतामा प्रदेश सभाको कार्य व्यवस्था परामर्श समितिको बैठक बसी बैठकको अध्यक्षता गर्ने सम्बन्धमा सहमत भई अध्यक्षता ग्रहण गरेको व्यक्ति रहेको परिप्रेक्ष्यमा निजले अकस्मातको परिस्थितिबाट अध्यक्षता ग्रहण गरेको भन्ने देखिएन। कोशी प्रदेश सभा नियमावली 2074 नियम 11(2) उपसभामुख तथा उपनियम 1(1) मनोनयन गरेको सदस्यले अध्यक्षता गरिरहेको बैठकमा सभामुखले प्रयोग गर्न पाउने सबै अधिकार प्रयोग गर्न सक्ने व्यवस्था गरेबाट नियम प्रदत्त अधिकारको अवधारणासँग निजले पूरा गर्नुपर्ने कर्तव्य दायित्व समेत गाभिन आउने हुँदा प्रदेश सभाको बैठकको अध्यक्षता गर्ने व्यक्तिमा बैठक सञ्चालनको अवधिमा सभामुख सरहको कर्तव्य र अधिकार भनी स्पष्ट हुन आउँछ। राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 28 संसदीय दलका नेताको निर्देशन बमोजिम प्रदेश सभामा मतदान गर्न पार्टी व्हिप जारी हुने व्यवस्था रहेको भए तापनि सोही ऐनको दफा 33(ग)ले सभामुख उपसभामुख लगायतका पदाधिकारीहरूले मात्र नभई अन्य कुनै सदस्यले सङ्घीय संसदको कुनै सदन वा प्रदेश सभाको अध्यक्षता गरेकोमा यस्तो सदस्यले अध्यक्षता गर्दाका बखत सचेतकले दिएको निर्देशन विपरीत मतदान गरेमा वा तटस्थ रहेमा दल त्याग गरेको मानिने छैन भनी व्यवस्था गरेबाट पनि सभाको अध्यक्षता गर्दा तटस्थ हुनुपर्ने र पार्टी व्हिप मान्नु नपर्ने अवधारणालाई मान्यता दिएको देखिन्छ। सभामुखको पद आफै अध्यक्षता गर्ने पद हो। सभामुखको मुख्य जिम्मा नै बैठकको अध्यक्षता गर्ने नै रहेको र बैठकको अध्यक्षता ग्रहण गरिरहेको समयमा सभामुखको अधिकारसँगै कर्तव्य पनि अध्यक्षता गर्ने व्यक्तिमा रहे भएको देखियो, जुन दायित्व अन्तर्गत प्रदेश सभाको बैठकको काम कारवाहीमा तटस्थता र निष्पक्षता कायम गर्ने दायित्व समेत समाहित भएको मान्नुपर्ने देखियो। अब तेस्रो प्रश्नका सम्बन्धमा विचार गर्दा यस अदालतले यसअघि नै 80WF00001 कोशी प्रदेशको सरकार गठन प्रक्रियामा तत्कालीन माननीय सभामुख बाबुराम गौतमले जनाएको समर्थनको वैधानिकताको प्रश्नमा प्रदेश सभाको सभामुखको पद राजनैतिक रूपमा तटस्थ र निष्पक्ष हुनुपर्ने, प्रदेश सभामा सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखको समदुरी र समान व्यवहार कायम हुने र सोही कारण नेपालको संविधानको धारा 186 अध्यक्षता ग्रहण गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने भन्ने व्यवस्था समेत भई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्तावमा जनाएको हस्ताक्षरलाई कानुन र संविधान प्रतिकूल घोषणा गरिएको देखिन्छ। नेपालको संविधानको धारा 186 अध्यक्षता गर्ने व्यक्तिलाई मतदानको अधिकार हुने छैन भन्ने व्यवस्था गरेबाट उक्त धाराले केवल सभामुख वा उपसभामुखले मात्र मतदान गर्न नपाउने व्यवस्था गरेको नभई अध्यक्षता गर्ने व्यक्तिलाई समेत त्यस्तो अधिकार नहुने भनी स्पष्ट व्यवस्था गरेको देखियो। यस आधारबाट अध्यक्ष मण्डलमा मनोनित सदस्यले अध्यक्षता गरिरहेको बैठकमा निजलाई मतदान गर्ने अधिकार संविधानत नहुँदा बैठकको अध्यक्षता गरेको माननीय सदस्य इसरायल मन्सुरीलाई मत दिने अधिकार भएको मान्न मिलेन। नेपालको संविधानको धारा 186 प्रतिबन्धात्मक वाक्यांशले मत बराबर भएमा मात्र अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ भन्ने व्यवस्था गरेको देखिन्छ। जहाँसम्म धारा 186 व्यवस्था सभामा उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट निर्णय हुने प्रस्तावको हकमा मात्र भएको र धारा 188 प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट निर्णय हुनुपर्ने प्रावधान देखिँदा धारा 186 प्रतिबन्धात्मक वाक्यांशमा रहेका अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन भन्ने व्यवस्था धारा 188 हकमा लागू हुने नहुने भन्ने प्रश्न छ। सो सम्बन्धमा हेर्दा प्रदेश सभाको बैठकको अध्यक्षता सम्बन्धी व्यवस्था संविधानको धारा 186 बाहेक अन्य धारामा देखिँदैन। धारा 186 व्यवस्था बैठकको अध्यक्षता गर्ने सम्बन्धमा सबै अवस्थामा लागू हुने एकमात्र एक्सक्लुसिभ व्यवस्था भएको देखियो। यस अतिरिक्त धारा 185(52) आवश्यक गणपूरक सङ्ख्या धारा 186 हकमा मात्र सीमित हुने देखिएन। प्रदेश सभाको बैठकमा निर्णयका लागि प्रस्ताव पेश गर्न आवश्यक गणपूरक सङ्ख्या र प्रस्ताव पारित हुन आवश्यक मत सङ्ख्या पृथक पृथक अवस्थाको देखिन आयो। धारा 188 गणपूरक सङ्ख्या तथा अध्यक्षता गर्ने बारेमा छुट्टै व्यवस्था नभएकोले उपधारा 3(3) निर्णयको लागि प्रस्तुत प्रस्ताव पारित गर्ने प्रयोजनका लागिसम्म प्रदेश सभाको सम्पूर्ण सदस्यको बहुमतबाट पारित हुने अवस्थाको देखिन आयो। यस सम्बन्धमा धारा 185 र 186 नै लागू हुने भएकोले संविधानको धारा 185, 186 र 188 को व्यवस्था परस्पर अन्तर सम्बन्धित र अन्तर प्रभावित भई समग्रता
मा हेरी सुसंगत र उद्देश्यपरक व्याख्यामा व्याख्या गर्नुपर्नेमा सन्देह देखिन आएन। अब रिट निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने प्रश्नमा प्रश्नका सन्दर्भमा विचार गर्दा रिट निवेदकले 2080 भाद्र 4 गते प्रदेश सभाको बैठकमा अध्यक्षता गरेका प्रत्यर्थी माननीय इसरायल मन्सुरीले संविधानको धारा 186 बम विपरीत प्रत्यर्थी मुख्यमन्त्रीले पेश गरेको आफूलाई विश्वासको मत दिइयोस् भन्ने प्रस्तावमा नेपालको संविधानको धारा 186 को अवस्था उत्पन्न नहुँदै मत प्रकट गरेको र सोका आधारमा मुख्यमन्त्रीले पेश गरेको प्रस्ताव बहुमतबाट पारित भएको भनी घोषणा गरिएको हुँदा प्रत्यर्थीहरूको काम कारवाही र सोबाट उत्पन्न परिणाम समेत उत्प्रेषणको आदेशले बदर भागी होस् भनी माग गरेको देखिन आउँछ। अब यस सन्दर्भमा प्रदेश सभामा पेश भएको प्रस्तावको पक्ष र विपक्षमा बराबर मत परी प्रस्ताव सम्बन्धी कारवाही टुङ्गोमा पुग्न नसक्ने असहज वा असामान्य अवस्था उत्पन्न भएमा सो अवस्थाबाट सभालाई निकास दिने प्रयोजनका लागि सम्म सभाको अध्यक्षता गरेको व्यक्तिले मतदान गर्ने संवैधानिक प्रावधानको अन्तर्निहित उद्देश्य देखिन आउँछ। सोदेखि बाहेकको अवस्थामा सभाको अध्यक्षता गरेका व्यक्तिले मत हाल्ने परिकल्पना संविधानले गरेको देखिएन। प्रस्तुत मुद्दामा प्रत्यर्थी मध्येका कोशी प्रदेशका माननीय मुख्यमन्त्री उद्धव थापाले नेपालको संविधानको धारा 188 को उपधारा 3 बमोजिम पेस गरेको विश्वासको मतको प्रस्ताव कोशी प्रदेश सभाको मिति 80/5/4 को बैठकमा निर्णयार्थ पेश हुँदा कोशी प्रदेश सभा नियमावली 2074 को नियम 11 बमोजिम मनोनयन भएका प्रत्यर्थी मध्येका माननीय इसरायल मन्सुरीले बैठकको अध्यक्षता गरेको देखिन्छ। सो प्रस्ताव उप मतदान हुँदा प्रस्तावको पक्षमा अध्यक्षता गर्ने माननीय सदस्यको मत समेत गरी जम्मा 47 अर्थात् निजको मत बाहेक 46 मत परी प्रस्ताव पारित हुन का लागि आवश्यक 47 मत प्राप्त हुन सकेको देखिएन। प्राप्त मत परिणामले सभामा पेश भएको विश्वासको मतको पक्षमा प्रदेश सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत प्राप्त हुन नसकी प्रस्ताव पारित नभएको अवस्थाको परिणाम आएको देखियो। सभामा निर्णयार्थ पेश भएको प्रस्तावको पक्षमा बहुमत प्राप्त हुनु वा नहुनु दुवै स्थिति संविधान त आफैमा निर्णायक अवस्था मान्नुपर्ने देखिन आउँछ। नेपालको संविधानको धारा 186 को प्रतिबन्धात्मक वाक्यांशमा मत बराबर भएमा भने वाक्यांश भएको देखिँदा अहिले निर्णय प्रस्तावमा भएको मतदानमा मतगणना गर्दा मत परिणाम बराबर भएको हुनुपर्ने देखियो। तर प्रदेश सभाको मिति 80/5/4 को बैठकमा पेश भएको प्रस्तावको विपक्षमा 30 मत परेकोमा सो मत सङ्ख्यालाई नै 46 मत सरह मानी अध्यक्षता गरेका व्यक्तिले निर्णायक मत भनी गरेको मतदान संविधान सम्मत मान्न मिलेन। प्रस्तुत मुद्दामा अध्यक्षता गरेका व्यक्तिको मत बिना नै संविधानको सभाको मत निर्णायक भएको र सभाको अध्यक्षता गर्ने व्यक्तिले मत हाल्नुपर्ने अवस्था भनी नेपालको संविधानले परिकल्पना गरे बमोजिमको अवस्था नै उत्पन्न नै नभएको अवस्थामा समेत सभाको अध्यक्षता गरेका प्रत्यर्थी मध्येका कोशी प्रदेश सभाका माननीय सदस्य श्री इसरायल मन्सुरीले उक्त प्रस्ताव उप मतदान गरेको कार्य नेपालको संविधानवादको मान्य सिद्धान्त तथा यस अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतको प्रतिकूल देखिँदा उल्लेखित प्रस्तावमा निजले गरेको मतदान सो मत समेत गणना गरी उक्त प्रस्ताव प्रदेश सभाको बहुमतबाट पारित भएको भनी सो सभाले गरेको मिति 80/5/4 को निर्णय तथा उक्त निर्णयको जानकारी गराउन सोही मितिमा प्रदेश प्रमुखलाई गरेको पत्रचार लगायतका काम कारवाही उत्सर्गको आदेश बराबर हुने ठहर छ। प्रत्यर्थी मध्येका माननीय उद्धव थापाले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न सकेको नदेखिँदा निज स्वत मुख्यमन्त्री पदबाट पदमुक्त हुने भएकोले सो सम्बन्धमा थप बोलिरहन परेन। जहाँसम्म निवेदकले प्रदेश सभामा सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दलको नेताको हैसियतले संविधानको धारा 168 को उपधारा 3 बमोजिम आफूलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी परमादेश समेत जारी गरी पाऊ भनी गरेको माग छ। सो सम्बन्धमा विचार गर्दा नेपालको संविधान तथा हामीले अवलम्बन गरेको संवैधानिक प्रणालीका दृष्टिकोणले प्रदेश मन्त्री परिषदको गठन निरन्तरता वा विघटनको निर्णय प्रदेश सभाबाटै हुने विषय हो भन्ने सम्बन्धमा यो इजलास स्पष्ट छ। सो सम्बन्धमा नेपालको संविधानको धारा 168 ले स्पष्ट दिशानिर्देश गरेको अवस्था समेत छ। जसअनुसार सो धाराको उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गरिएकोमा निजले ऐजन उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने र त्यसरी विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था रहेको देखिन आयो। नेपालको संविधानको धारा 168 ले प्रदेश मन्त्री परिषद गठनका सम्बन्धमा
विभिन्न विकल्पहरू प्रस्तुत गरेको सन्दर्भमा उपधारा दुई बमोजिम गठित मन्त्री परिषदले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा तीन बमोजिमको मन्त्री परिषदको गठन नै स्वाभाविक देखिन आउँछ। यस सम्बन्धमा यस अदालतबाट यिनै निवेदकले दायर गरेको 80WF0001 उत्प्रेषण परमादेशको मुद्दामा 2080/5/11 जारी भएको संक्षिप्त आदेशमा समेत उपधारा दुई बमोजिम गठित मन्त्री परिषदले ऐजन उपधारा चार बमोजिम विश्वासको मत प्राप्त नगरेमा संविधानत ऐजन उपधारा तीन बमोजिमको सरकार गठन हुने भनी मन्त्री परिषद गठनको संवैधानिक व्यवस्था स्मरण गराएको एवं सो आदेश अनुसार नै उपधारा दुई बमोजिम गठित मन्त्री परिषदले ऐजन उपधारा चार बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको यस स्थितिमा पुनः सोही उपधारा बमोजिम विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पुनरावृत्ति गर्नु संविधानसम्मत हुने देखिएन। संविधानले नै मार्ग निर्देश गरेको अवस्थामा एउटै विकल्पमा पटक पटक नगई संविधान बमोजिमको विकल्पमा प्रवेश गर्नु नै स्वस्थ संवैधानिक अभ्यासको विकासका दृष्टिले उचित हुने देखियो। उपधारा तीन बमोजिम गठित मन्त्री परिषदले समेत ऐजन उपधारा चार बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेमा ऐजन उपधारा पाँच बमोजिम प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सकिने संवैधानिक व्यवस्था रहेको देखिन्छ। संविधानले निर्देश गरेका स्वाभाविक विकल्पहरूको तदनुरूप नै प्रयोग गरिनुपर्दछ। यस स्थितिमा संवैधानिक व्यवस्था तथा यस अदालतबाट भएको पूर्व आदेश बमोजिम उपधारा तीन बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने देखिन आयो। तसर्थ प्रस्तुत रिट निवेदन उपरको प्रारम्भिक सुनवाईमा यस अदालतबाट कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी भएको देखिँदा प्रदेशको कार्यकारिणी अधिकार निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहनु उचित नदेखिएकोले प्रस्तुत आदेश प्राप्त भएका मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 उपधारा तीन बमोजिमको प्रक्रियाबाट मन्त्री परिषद गठन गर्नु गराउनु भनी प्रत्यर्थी कोशी प्रदेश प्रमुखको प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ। प्रस्तुत आदेश तत्काल कार्यान्वयन हुनुपर्ने प्रकृतिको भएकोले प्रत्यर्थीहरूको जानकारी तथा कार्यान्वयनका लागि अविलम्ब सबै प्रत्यर्थीहरूलाई तथा महानिर्देशक कार्यालयलाई समेत यो संक्षिप्त आदेशको एक एक प्रतिलिपि पठाइदिनु। आदेशको पूर्णपाठ पछि तयार गरिनेछ। धन्यवाद।